इन्टरभ्यू लिन्छ, चेक गर्छ नि तपाईँको आफ्नो पर्सनल डिटेल त तपाईँले थाहा हुन्छ नि त, सोध्ने भनेको त्यही नै हो। अनि के काम गरिराख्नु भएको छ रिसेन्टली, नेपालमा के गरिराख्नु भयो, कुनै कन्ट्री जानुभयो कि भएन, के डिसिजन कसैले सोध्छ, के काम गर्न गर्न जाँदै हुनुहुन्छ, कुन कम्पनी हो, कम्पनीको लोकेसन के हो, अनि त्यसपछि तपाईँको पर्सनल डिटेल पनि सोधिदिन्छ, पहिला के गर्नुहुन्थ्यो त्यो आफ्नो त्यस्तो सोधिदिन्छ, काम के काम हो यता उता, त्यो काम पहिला गर्नुभयो कि, यो कुराहरू तपाईँ इन्टरभ्यूमा सोध्ने है। कसैले सोध्छ कसैले सोध्दैन एकुरेट भन्न सकिँदैन एमबिसीमा। अनि तपाईँको पर्सनल मेन पावरले चाहिँ इन्टरभ्यू लिन्छ, प्रोसेस गर्नुभन्दा पहिला के प्रोसेस गरिसके केही समयपछि नै तपाईँको इन्टरभ्यू लिन्छ, त्यो नर्मल कुरा, त्यो तपाईँले डराउनु पर्दैन। र सबैभन्दा पहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यदि तपाईँ इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने तपाईँले सुरुमा सोध्ने भनेको हेलो हाउ आर यू भनेर तपाईँले सोध्छ, त्यसदेखि पछाडि तपाईँले आई एम फाइन थ्याङ्क यू अथवा तपाईँ सोध्न चाहनुहुन्छ नि हाउ एबाउट यु भनेर तपाईँले सोध्ने अर्को व्यक्तिलाई पनि बताउन सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ वाट इज यर नेम भनेर तपाईँलाई सोध्यो भने तपाईँले आफ्नो नाम बताउन सक्नुहुन्छ, माई नेम इज राम सेम के छ तपाईँको नाम, त्यसरी तपाईँले आफ्नो नाम चाहिँ बताइदिनु पऱ्यो। त्यसदेखि पछाडि तपाईँलाई अर्को क्वेसन सोध्ने भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको एजको बारेमा सोध्न सक्छ, त्यसदेखि पछाडि तपाईँ म्यारिड अनम्यारिड यिनै कुराहरू चाहिँ सोध्न सक्छ। तपाईँलाई अब यो एरु आरु म्यारिड भनेर सोध्यो भने तपाईँ अब म्यारिड हो भने यस भन्नु पऱ्यो, तपाईँ अब म्यारिड होइन भने नो आई एम सिङ्गल भनेर यसरी भन्नुपर्ने हुन्छ। इन्टरभ्यूमा प्राय सोध्ने क्वेसनहरू चाहिँ यिनै रहेका छन्, तपाईँको आफ्नो पर्सनल विवरणहरू चाहिँ उनीहरूले सोध्छन्, नर्मल कुराहरू एकचोटि तपाईँले राम्रोसँग हेरेर जानुभयो भने सजिलैसँग चाहिँ यी कुराहरू बुझ्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँलाई यो खालको क्वेसन पनि सोध्न सक्छ, डु यु वर्क एनी कन्ट्री बिफोर भनेर तपाईँले सोध्यो भने तपाईँले चाहिँ यसरी एन्सर दिन सक्नुहुन्छ, यस आई वर्क इन साउदी अरब एज अ वेटर अथवा फ्याक्ट्री वर्कर, के काम तपाईँले गर्नुभएको छ त्यही कुरा चाहिँ तपाईँले यहाँ बताउन सक्नुहुन्छ, यो कुरा पनि तपाईँले विचार गर्नु पऱ्यो। त्यसदेखि पछाडि भनेको चाहिँ तपाईँलाई हाउ ओल्ड आर यु भनेर तपाईँले सोध्यो भने तपाईँले चाहिँ आफू कति वर्षको हुनुभयो त्यो कुरा तपाईँले बताउन सक्नुहुन्छ, आई एम 25 अथवा 30 कति सालको तपाईँ हुनुहुन्छ त्यही एन्सर तपाईँले चाहिँ आफ्नो एन्सर दिनु पऱ्यो। त्यसदेखि पछाडि तपाईँलाई अब यहाँ यस्तो खालको क्वेसन चाहिँ जहिले पनि सोध्न सक्छ, टेल मी अबाउट युर सेल्फ अथवा तपाईँको चाहिँ गिभ मी योर सर्ट इन्ट्रोडक्सन भनेर तपाईँले भन्नु भने चाहिँ तपाईँको आफ्नो बारेमा बताउनु पर्ने हुन्छ, तपाईँको वर्क एक्सपिरियन्स, पढाइ, त्यसदेखि पछाडि तपाईँको नाम थरहरू, ती सबै कुराहरू चाहिँ तपाईँले आफ्नो बारेमा बताउनु पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले अब अलिकति आफ्नो लेखेर अथवा तपाईँले के भन्ने भन्ने कुराहरू चाहिँ सोचेर जानुभयो भने तपाईँले सजिलैसँग एन्सर दिन सक्नुहुन्छ, यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ, तपाईँले आफ्नो नाम बताउनु पऱ्यो, त्यसदेखि पछाडि तपाईँको चाहिँ म्यारिड अनम्यारिड के हो त्यो बताउनु पऱ्यो, त्यसदेखि पछाडि तपाईँसँग चाहिँ कति वर्षको वर्क एक्सपिरियन्सहरू छ, कति पढाइ गर्नुभएको छ, यी कुराहरू चाहिँ तपाईँले यसरी भन्न सक्नुहुन्छ। यो टेल मी अबाउट युर सेल्फ भनेर तपाईँले सोध्यो भने यो कुरा चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ, यी कुराहरूलाई तपाईँले अलिकति विचार गरेर जानुभयो भने जुनै कन्ट्रीको इन्टरभ्यूमा पनि तपाईँ चाहिँ पास हुन सक्नुहुन्छ, यो एन्सरहरू चाहिँ तपाईँले बताउन सक्नुहुन्छ। प्राय सोध्ने भनेको यिनै हो, यसलाई तपाईँले हेरेर चेक गरेर जानु होला। त्यसदेखि पछाडि भनेको तपाईँलाई अब अरू सोध्ने भनेको चाहिँ तपाईँले कुन जबमा एप्लाई गर्नुभएको छ त्यो जबसँग रिलेटेड चाहिँ केही कुराहरू तपाईँले सोध्न सक्छ, तपाईँले आफ्नो काम चाहिँ कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, अथवा तपाईँले अब फ्याक्ट्री वर्करमा एप्लाई गर्दै हुनुहुन्छ भने फ्याक्ट्री वर्करमा चाहिँ के कामहरू हुन्छ, तपाईँले के काम जान्नुभएको छ, यी कुराहरू चाहिँ तपाईँले सोध्न सक्छ, ती कुराहरू पनि अलिकति तपाईँले विचार गरेर जानुभयो भने चाहिँ तपाईँको लागि सजिलो हुन्छ। त्यसको लागि पनि यहाँ मैले राखिदिएको छ, तपाईँले रिड गर्नु होला, भिडियोमा हेर्न सक्नुहुन्छ। र तपाईँले अब यो बुल्गेरिया मात्र नभएर जुनसुकै युरोपको कन्ट्रीको लागि इन्टरभ्यूमा सोधिने क्वेसनहरू चाहिँ यस्तै यस्तै नै सोध्छ, यिनै कुराहरू तपाईँले विचार गर्नुभयो भने तपाईँले आफ्नो इन्टरभ्यू चाहिँ सजिलैसँग पास गर्न सक्नुहुन्छ। र यो तपाईँले बुझ्नु भएन भने भिडियो अन्तिमदेखि र तपाईँले बुझ्नु भएन भने भिडियो सुरुदेखि अन्तिमसम्म दुई तिनचोटि चेक गर्नुहोला, जुनै कन्ट्रीको पनि तपाईँले इन्टरभ्यूमा जुनै कन्ट्रीको पनि तपाईँले इन्टरभ्यू दिन जानको लागि चाहिँ यस्तै क्वेसनहरू सोध्ने गर्दछ, त्यो भएको कारणले तपाईँले राम्रोसँग यसमा विचार गरेर हेरेर चाहिँ आफ्नो इन्टरभ्यूको तयारी गर्न सक्नुहुन्छ।